ल साथी क्रान्ति यादव आज हामीले पढ्ने भनेको एमोगोसाइटको चाहिँ टाइपहरू हो। एमोगोसाइट भनेको खास ओरिफिरमा भएको एक टाइपको सेल हो, जुन सेल आफै पनि 10 प्रकारको हुने गर्छ। 10 प्रकार यानि कि 10 टाइप। अब त्यो पनि 10 टाइप भित्र पनि हामीले स्केलवाइज याद गर्न अलिक गाह्रो हुन्छ, तर त्यसलाई चाहिँ हामीले एउटा सर्टकट ट्रिक्सले चाहिँ केही सिस्टम दिएर चाहिँ याद गर्न अलिक सजिलो हुन्छ हामीलाई। जस्तै फर्स्ट नम्बर SAP स्याप कहिलेकाहीँ आउँछ नि त हाम्रो सेल बायोलोजीमा पढ्दाखेरि सेल स्याप भनेर, त्यहीबाट स्याप। फेरि MG मिलिग्राम स्क्वायर, P स्क्वायर, C स्क्वायर। यहाँ चाहिँ 4वटा भइसक्यो, अनि प्रत्येकवटामा 2-2 छ, यानि कि 6वटा छ प्लस 4वटा, दुइटै मिलेर चाहिँ के भयो हाम्रो 10वटा टाइप हुन्छ। यसरी 10वटा टाइपले अब हामीले चाहिँ स्याप MGT स्क्वायर, MG स्क्वायर, T स्क्वायर, C स्क्वायर गरेर चाहिँ सर्ट रुल लाउन सकिन्छ। जसमध्ये अब यसको बारेमा हामीले डिटेल पढ्दाखेरि के सेलहरू हुन् त यिनीहरू आखिरमा त्यो पनि थाहा हुनुपर्छ। हाम्रो कुन सेल मिलेर यिनीहरू बनेको छ, एम्ब्रियोसाइट अथवा एमोगोसाइट। यसको सबभन्दा पहिला चाहिँ फर्स्टमा के छ त हाम्रो एस दिएरै छ। यसबाट हेर न के पर्छ त स्क्लेरोसाइट। अब यो स्क्लेरोसाइटले चाहिँ के काम गर्छ भन्ने माथि हुन्छ अलि। स्क्लेरोसाइटको चाहिँ काम त्यस्तो खासै धेरै त छैन, तर यसले चाहिँ 1-2टा कामहरू चाहिँ के गर्छ भने यसमा 3 प्रकारको चाहिँ फङ्सनिङ हुन्छ है। फङ्सनिङ एउटै यो स्पाइकल प्रड्युस गर्छ, त्यो पनि स्पाइकलहरू चाहिँ पनि केबाट बनेको हुन्छन् त्यसमाथि हामीले ध्यान दिँदाखेरि के हुन्छ त 3 प्रकारको देखिएको छ। त्यसमध्ये यसलाई हामीले खास प्रोटेक्सन हुन्छ, प्रोटेक्सन एन्ड सेकेन्डमा सिक्रेसन अफ प्रोडक्सन। प्रोडक्सन अफ स्पन्जिङ फाइबर, प्रोडक्सन अफ द स्पन्जिङ फाइबर लेख्न सकिन्छ हामीले। अब यो कुन सेलले चाहिँ यसको चाहिँ मैले भनेअनुसारले 3टा यसमा स्पाइकलहरू हुन्छन्, त्यो 3टैले चाहिँ कुनले के काम गर्छ त त्यसको अनुसारले हेर्दाखेरि फर्स्ट यसको चाहिँ के हुन्छ भने क्याल्सियस स्पाइकल, अनि त्यसपछि क्याल्सियस स्पाइकल हुन्छ, सिलिसियस स्पाइकल, अनि त्यसपछि अर्को के हुन्छ भने स्पोन्जियो स्पाइकल भन्ने हुन्छ है। त स्पोन्जियो ब्लास्टलाई जेनरल टर्ममा चाहिँ स्पोन्जियो स्पाइकल नलेखेर स्पोन्जियो ब्लास्ट लेखिन्छ। त्यो स्पोन्जियो ब्लास्टले अब चाहिँ के काम गर्छ अथवा यी भएको स्पाइकलहरूले के काम गर्छन् भन्ने कुरा यहीँ दिएछ, यदि यताउता जाने पर्दैन हामीलाई। यसमध्ये फर्स्टले के काम गर्छ तब यो दुईटाले चाहिँ स्पाइकल भनेको काँडा जस्तो निकाल्ने, त्यहाँदेखि यिनीहरूले चाहिँ के काम गर्न सक्यो त प्रोटेक्सन, काँडा निकाल्ने, एनिमीलाई घोसिदिने, जसले गर्दा टाढा गइहाल्छ। फेरि यसले के काम गर्छ त यसको चाहिँ एउटा मात्रै काम छ, के हो त फेरि त प्रोडक्सन अफ स्पन्जिङ फाइबर। स्पन्जिङ फाइबरको प्रोडक्सन स्पोन्जियो ब्लास्टले गर्छ। फेरि क्याल्सियस र सिलिसियस चाहिँ स्पाइकल हुन्छ। क्याल्सियस भनेको तिमीले सिम्पली चाहिँ के बुझ्न सक्छौ भने क्याल्सियम कार्बोनेट
गर्दा क्याल्सियम कार्बन भनेको अलिक टफ मेटल हो नि त, त्यसले गर्दा क्याल्सियम कार्बनबाट बनेको यो फेरि चाहिँ हाम्रो सिलिका SiLiCa सिलिकाबाट बनेको स्पाइकुल हो, त्यसले गर्दा चाहिँ सिलिसियस स्पाइकुल भन्न पाइन्छ। यसमा चाहिँ हाम्रो चाहिँ फर्स्ट के भयो, यस चाहिँ कम्प्लिट भयो। यसपछि हाम्रो के दिएछ, ए दिएछ। एबाट चाहिँ के हुन्छ त खास, एस चाहिँ सक्यो। यसपछि हाम्रो ए छ, ए को चाहिँ आर्क्यु साइड हुन्छ, ए रिफर्स टु आर्क्यु साइड। यसको फङ्सन थाहा हुनु पर्यो हामीले, आर्क्यु साइड भनेपछि त के काम गर्छ भन्ने कुरो थाहा हुन्छ नि त। अब त्यो आर्क्यु साइडमा चाहिँ मात्रै हाम्रो दुईवटा मात्रै काम दिएको छ, त्यो पनि के काम हुन्छ त फेरि एउटा टोटिपोटेन्सी हामीले रिप्रोडक्सन गर्ने गर्छ, रिप्रोडक्सन। अनि मैले दुईवटा भनेँ, त्यसमध्ये एउटा त रिप्रोडक्सन भइदियो भने अर्को के काम गर्छ त, रिजेनरेसन। ओके, अब यो चाहिँ कसरी गर्छ भन्ने कुरा आउँछ। त्यो कसरी गर्छ भने फर्स्ट रिप्रोडक्सनमा के हुन्छ भने रिप्रोडक्सनको लागि चाहिँ केही सेलहरू सिक्रेट हुनुपर्छ र केही प्रोसेस हुन्छ जसमा यसले चाहिँ के गर्छ भने बडिङ त गर्छ हैन, तर बडिङमा चाहिँ के हुन्छ भने गेमिल फर्मेसन गर्छ, गेमिल फर्मेसन। अब यो गेमिल भनेको के हो भन्ने यसो डाउट हुन सक्ला हैन। त्यो गेमिल भनेको के हो भने गेमिल बडिङ हुन्छ, जसमध्ये बडिङ चाहिँ कहाँ हुन्छ त फेरि इनसाइड द बडी। यो बडहरू चाहिँ बाहिर देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ गेमिल भनेको छ है। जस्तै यहाँ सानो पिक्चरमा हेर्दाखेरि यो तिम्रो सबस्टेटम हुन्छ, यो माना तिम्रो अर्गेनिजम भयो भने यसको भित्र चाहिँ यसरी बढ्ने गर्छ, आउटग्रोथ हुन्छ। यसलाई के भन्छ हामीले गेमिल भन्छ। गेमिल फेरि यो त्यो चाहिँ अस्कुलनबाट चाहिँ बाहिर निस्कन्छ, यो चाहिँ आफू डेड भएको बेलामा, त्यति बेला यो चाहिँ गेमिल बाहिर निस्कन्छ यसरी। त्यसले गर्दा यो चाहिँ फर्स्ट के गर्दा हाम्रो रिप्रोडक्सनको काम के गर्छ, गेमिल फर्मेट गरेर बडिङको थ्रुले चाहिँ आफू अस्कुलनबाट बाहिर निकालिन्छ, त्यसले गर्दा रिप्रोडक्सन भयो। त्यसपछि सेकेन्ड मैले फङ्सन भनेको छु रिजेनेरेसन। यो रिजेनेरेसन कसरी गर्छ भने त थाहा हुनु पर्यो। रिजेनेरेसन गर्नु भनेको त सिम्पल के गर्छ त, बाई टोटिपोटेन्सी। टोटिपोटेन्सी भनेको के भने कुनै पनि बडी अर्गन यदि खराब भइसकेछ अथवा ड्यामेज भइसकेछ अथवा कटिसकेछ भने त्यसलाई चाहिँ भित्र भएको सब्सटेन्सको सहयोगले फेरिबाट रिजेनेरेट गर्ने प्रोसेसलाई नि हामीले सेलुलर टोटिपोटेन्सी भनेर चाहिँ उता सेल स्यापतिर पर्छन्, सेल अर्गन्सतिर पर्छन्। सेम त्यही तरिका हो। जसरी त्यहाँ एउटा एक्सपेरिमेन्ट दिइरहेछ, टोटिपोटेन्सी सेलुलर टोटिपोटेन्सीको एक्सपेरिमेन्ट पनि दिन्छ हामीले थ्योरी पढ्दाखेरि सेलतिर। त्यही तरिकाले चाहिँ यसमा चाहिँ के हुन्छ टोटिपोटेन्सीको प्रोसेसले चाहिँ रिजेनेरेट गर्ने गर्छ। अनि हामीसँग दुईवटा मात्र फङ्सन छ, दुईवटा, एउटा रिप्रोडक्सन गर्छ गेमिल फर्मेसन गरेर बडी इन्साइड द बडी इज कल्ड गेमिल, अनि त्यसपछि रिजेनेरेसन छ। रिजेनेरेसन के त थ्रु द टोटिपोटेन्सी। यो दुईवटा हाम्रो चाहिँ प्रोसेस भयो, यसरी यसले गर्न सक्छ। अनि त्यसपछि हामीले तेस्रोमा जाँदाखेरि के छ भने सिम्पल हो। पी छन्, पी भनेको हामीले फेगोसाइट सुन्छौँ नि, पी रिफर्स टु फेगोसाइट। फेगोसाइट यसमध्ये चाहिँ यो फेगो भनेको चाहिँ फोरेन पार्टिकल, फोरेन बडी किल भन्छ कि। अब साइट भनेको फेरि सेल हो, त्यस्तो सेल जसले चाहिँ फोरेन बडीहरूलाई चाहिँ मार्ने गर्छन्, त्यो सेललाई हामीले के भन्छौँ त फोरेन बडी किल भन्छ, त फेजोसाइटिक सेल भन्छ, फेजोसाइट पनि भन्ने गर्छ है।
त्यसमा चाहिँ अब यही एउटा मात्र यसको काम छ, के गर्छ यसले किल गर्ने गर्छ, अरू योभन्दा चाहिँ धेरै यसमा छैन। त्यसपछि अब अर्कोमा के छ हाम्रो चाहिँ एम दिएछ। अब एम भनेको के हो त फेरि, एम भनेको हामीले हार्टमा पढेको छौँ नि, हार्ट इज मायोजेनिक। ह्युमन हार्ट इज मायोजेनिक इन नेचर पढ्छ नि। यसको अर्थ के हुन्छ भने यसलाई चाहिँ हामीले आफू केही गर्न पर्दैन, यसलाई आफै इलेक्ट्रिक वेभ प्रड्युस गर्छ, त्यसैको अनुसार यसले काम गर्छ। यानि कि यसले कन्ट्रोल गर्न सक्दैनौँ हामीले। यो के हुन्छ, यसमा चाहिँ दुईवटा प्रोसेस हुन्छ अथवा दुई ठाउँमा यो के हुने गर्छ। फर्स्ट इज द ओस्टिया एन्ड सेकेन्ड भनेको ओस्किलम। यो ओस्टिया र ओस्किलम यो कसरी भयो भने हामीले गेस गर्दाखेरि के हुन्छ भने यो मायोजेनिक छ, त्यो मायोजेनिक प्रोपर्टी देखाउँछ, रोक्न सकिन्न यसलाई। अनि रोक्न नसकिने भनेको एउटा खाना खाने प्रोसेस यसको र एउटा ओस्किलम यानि कि खाना निकाल्ने थ्रुबाट भयो। यो दुईवटा काम यसले गर्यो, यानि कि ल्याउने काम र भात खाएको खानाले डाइजेस्ट जुन छ नि त्यसले निकाल्ने काम गर्यो। दुईवटा फङ्सनिङ यसको पनि भयो। जसमध्ये हामीले अब जी, यहाँ जी स्क्वायर छ भनेपछि एउटा ग्ल्यान्ड सेल हुन्छ अनि एउटा चाहिँ जर्म सेल। जर्म सेल यसमध्ये अब ग्ल्यान्ड सेलले के काम गर्छ त, सिक्रेट एउटा यस्तो स्टिकी सिक्रेसन गर्छ कि, स्टिकी सिक्रेसन, जिसको काम के हो त फेरि एट्याचमेन्ट। यो एट्याचमेन्टको काम गर्छ, कुनै पनि कुरालाई चिप्काइदिने कि आफ्नो शरीरमा। अनि फेरि यो जर्म सेलले के गर्छ त, अब यसले जर्म सेलको सिम्पल के हुन्छ भने यसले चाहिँ अब जर्म सेल प्रड्युस गर्छ, यानि कि रिप्रोडक्टिभ सेल प्रड्युस गर्छ। यसमा चाहिँ के हुनसक्छ त, एउटा स्पर्म हुनसक्छ अथवा ओभा। सिम्पल ल्याङ्ग्वेजमा बुझ्नको लागि यो दुईवटा हुनसक्छ, यिनीहरू चाहिँ हामीहरूमा आउने गर्छन्। यिनी जर्म्स स्पर्म र ओभा हामीहरूमा हुन्छ। त्यसै गरी यो जर्म सेलले पनि यस्तै आफ्नो लागि चाहिँ प्रड्युस गर्न सक्छ। यदि भयो यो दुईवटा भयो जी स्क्वायर। अनि त्यसपछि तपाईँको टी स्क्वायर छ। अब टी स्क्वायरको पनि त हुनुपर्छ दुईवटा के, टी स्क्वायर रिफर्स टु ट्रोपोसाइट अनि अर्को के छ थेसोसाइट। अब ट्रोफोले के काम गर्छ यो हामीले पढ्छौँ नि जेनरली। ट्रोफिक भनेको फिडिङसँग सम्बन्धित हुन्छ। यानि कि के हो त, ट्रोपोसाइट भनेको जसले चाहिँ फिडिङ गर्नमा सहयोग गर्छ। सेल हेल्प इन फिडिङ। यो भयो यसको लागि भने यो अब थेसोसाइट छ। अब थेसोसाइटको काम के हो त फेरि रिजर्भ गर्ने फुड मेटेरियलहरू होइन, मिन्स टु रिजर्भ फुड मेटेरियल। अल्सो स्टोर काम के गर्छ, यसले चाहिँ फुड मेटेरियललाई स्टोर गरेर राख्छ पछि काम लाओस् भनेर। त्यो दुईवटा भयो यसको लागि। अब टी स्क्वायर भयो। त्यसपछि सी स्क्वायर छ न। सी स्क्वायरमा फेरि के छ भने धेरै हामीले एकदम डिपली त जानु पर्दैन एमबिबिएसको लागि भन्ने। त्यसमा के हुन्छ बेसिक कुराहरू आउँछ कि धेरै कुराहरू पढ्नुपर्छ, सर्फेसली पढ्नुपर्छ नेपालको करिकुलम अनुसारले। त्यसमध्ये चाहिँ छ सी स्क्वायर। यसले दुई प्रकारको काम गर्यो, एउटा कोलानोसाइट अनि त्यसपछि अर्को चाहिँ के हुन्छ त, कोलानोसाइट यो क्रोमोसाइट एउटा छ न, क्रोमोसाइट यसमध्ये कोलानोसाइटले के काम गर्छ, क्रोमोसाइटले के काम गर्छ। यो क्रोमो भनेको हाम्रो सिम्पल भन्दाखेरि कलर हुन्छ, मिन्स गिभ्स कलर।
यसले रङ दिने काम गर्यो, रङ कलर दियो। फेरि कोल्यानो भनेको के त हामीले पढेछौँ नि त, कोलेजन फाइबर पर्छ नि, यही कामको सिक्रेसन गर्छ अरे, मिन्स टु प्रोड्युस कोलाजन फाइबर। यति कुरा हो। यसमा चाहिँ हाम्रो एमओओ साइटको चाहिँ सब इन्फर्मेसन सकियो। अब अर्को पटक हामी चाहिँ अर्को टपिक लिएर भेट्नेछौँ।